दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समयका विभिन्न राजनीतिक घटनाक्रमहरूबारे केही विश्लेषण तर्कहरू गर्नको लागि हामीसँग यति बेला डाक्टर विजय प्रसाद मिश्रजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु pnbkhabar.com मा। धन्यवाद। अब यो पछिल्लो समय जसरी बजेट पेश गरियो त्यो बजेटभित्र एमसीसी चाहिँ संसदबाट पास नभइसकेको अवस्थामा बजेटमा चाहिँ विभिन्न परियोजनाका नाममा एमसीसीबाट आइने अनुदानलाई पनि विनियोजन गरियो भनेर चाहिँ ठुलो एउटा यति बेला पक्ष विपक्षीहरू भएका छन् र नेकपा भित्रै पनि यसले अलिकति थोरै विरोध जनाएको छ हैन। यसलाई कसरी हेर्नु भएको छ सर? यो जुन नेपाल कम्युनिस्ट पार्टी भित्र यसको विरोध भएर सचिवालय बैठक पनि बसिसकेको अवस्था हो र सचिवालय बैठकले जुन निर्णय गरेको छ त्यो बीचको बाटो अपनाएको जस्तो देखिएको छ। त्यसमा के भनेको छ भनेदेखि संसदबाट पास नभएको अवस्थामा यो यसलाई लागू नगर्ने गरी भनेर एउटा बीचको बाटो अपनाउनु प्रयास लेखेको छ। तर एउटा कुरा के छ भनेदेखि यदि अहिलेको सरकार त्यो कोलुसन गभर्मेन्ट भएको भए अथवा अरू धेरै पार्टीहरूसँग मिसिएर भएको भए त्यो तपाईले भने जस्तै संसदमा पास भएपछि मात्रै गर्नुपर्छ भन्ने धारणा राख्थ्यो। तर यो सरकारलाई के विश्वास छ भनेदेखि आफ्नो बहुमत छ र आफ्नो राम्रो बहुमत भएकोले यो अहिलेको सरकारको प्रधानमन्त्रीलाई विशेष गरी र कांग्रेसले पनि त्यो पहिले सुरुवात कांग्रेसले गरेकोले कांग्रेसको पनि साथ हुन्छ भनेर उहाँको जुन अङ्कगणिय हिसाबले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई पास गर्न सक्छु भन्ने हिम्मत राखेरै उहाँकै निर्देशनमा अथवा अर्थमन्त्रीले यो बजेटमा ल्याएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र जुन किसिमले आज जुन किसिमले सचिवालय बैठक भयो यसले पनि नगर्ने भन्ने कुरा गर्न सकेन, बीचको बाटो निकाल्दैछ। त्यसले गर्दा मलाई के लाग्छ भनेदेखि यो एमसीसी पास हुन्छ। र मैले बारम्बार के भन्ने गरेको छु भने नेपालमा धेरै कुरा बढी हुन्छ, कुरा धेरै गर्ने मान्छेहरू छन्, त्यसैले यो यदि पास भएन भने त नेपाल कुरौटेहरूको देश भनेर प्रमाणित पनि हुन्छ। त्यसैले यो पास हुनुपर्छ भन्ने मेरो तर्क छ। एमसीसी पास हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तर यति बेला यति धेरै जनताहरू चाहिँ विरोधमा छन् हैन। धेरै व्यक्तिहरू बौद्धिक व्यक्तित्वहरूले पनि यसको विरोध गरिरहनु भएको छ। नेपाललाई चाहिँ एक किसिमको सैन्य अखडा बनाइदैछ भनिरहँदाखेरि नेकपाबाट एउटा सर्वसम्मत रूपमा हैन कांग्रेसलाई पनि साथमा लिएर यसलाई पास गर्नु त अलिकति जनभावनाको कदर नगरेको हो कि जस्तो लाग्दैन र सर? जनभावना भनेको एकापट्टि कुरा हो, भावनामा बग्नु भनेको एउटा कुरा हो। तर विश्वको कूटनीतिमा विश्वको विभिन्न देशहरूको अन्तर सम्बन्धमा एउटा कूटनीतिक कुशल कूटनीति स्थापना गर्नको लागि तपाईले यसो विचार गर्नु भने कहिलेकाहीँ के हुन्छ भनेदेखि नेपालको भारत र चीन दुईटा छिमेकी मुलुक हो भनेदेखि तेस्रो छिमेकी मुलुकको रूपमा धेरै टाढा भए पनि अमेरिकाले त्यो नाम कमाइसकेको छ। न अमेरिकाले नेपालको गतिविधिमा सूक्ष्म रूपमा आफ्नो उपस्थिति जनाएको कारणले गर्दाखेरि अमेरिकाले नेपालको दुःख सुखमा पटक पटक साथ दिइरहेको कारणले गर्दाखेरि विशेष गरेर सैद्धान्तिक रूपमा पनि अमेरिका एउटा प्रजातान्त्रिक मुलुक भएकोले र व्यक्तिगत स्वतन्त्रता, पारदर्शिता, सुशासनलाई उसले कायम गर्ने भएकोले तपाईले अमेरिकाको इतिहास हेर्नुभयो भने पनि पहिलो प्रथम विश्वयुद्धमा पनि ऊ पहिले युद्धमा सहभागी भएको थिएन, दोस्रो विश्वयुद्धमा पनि ऊ पहिले सहभागी भएको थिएन। तपाईलाई थाहा होला प्रथम विश्वयुद्ध सकिएपछि पनि उसले के भने कसैलाई पनि कुनै पनि राज्यलाई हार्ने राज्यलाई अपमानित हुने गरी सन्धि गर्नु हुँदैन भन्ने पनि उसले भनिरहेको थियो। उसले प्राय के चाहन्थ्यो भने युद्ध सकभर नहोस् भन्ने चाहिरहेको थियो। तर त्यो सबै उसको क्यारेक्टर हेर्ने हो भने हामीले चाहना पनि त्यस्तै हो। त्यसैले हाम्रो जुन बौद्धिक समाजले अथवा नागरिक समाजले केही कुरा गर्नुभयो होला, त्यहाँको सेना आउँछ भने तपाईले प्रसङ्ग गर्नुभयो, त्यहाँका सेनाहरू त किन आउने, त्यो सेनाहरू त अहिले पनि आइरहेकै छन्। नेपालसँग संयुक्त रूपमा हुँदा सेनाको तालिमहरू लिइरहेका पनि छन्। पटक पटक सेनाहरू आएका हुन्छन् अथवा सेना विभिन्न पदको नाउँमा, सिभिलको नाउँमा अथवा अरू पदको नाउँमा, कर्मचारीको नाउँमा सेनाहरू नै पठायो भने पनि त्यो हामीले थाहा पाउने कुरा आउँदैन। तपाईलाई थाहा छ नेपालमा अमेरिकाको दूतावास जुन छ नि, अमेरिकाको दोस्रो ठुलो दूतावास विश्वमै दोस्रो ठुलो दूतावास नेपालमा छ। यो सबै कुराले गर्दाखेरि के देखिन्छ भनेदेखि नेपालले यदि अमेरिकाको विरुद्धमा
जनभावनाले भन्ने भनेको राष्ट्रियताको कुरा उठाएर भन्ने जनतालाई सम्झाउनु पर्यो, बौद्धिक व्यक्तिलाई सम्झाउनु पर्यो। त्यही भएर मैले भन्छु तर यस्तो होइन सर, यदि एमसिसी सैन्य रणनीति अनुसार आइपिएस स्ट्राटेजी अन्तर्गत यदि नेपाल प्रवेश गर्ने हो भने यसले चाहिँ चीन ध्वस्त बनाउन अथवा भारतको पनि इकोनोमीलाई चाहिँ अलिकति ध्वस्त बनाउनको लागि, रणनीति खेल्नको लागि नेपाललाई एउटा सैन्य भूमि बनाउने, ब्याटल ग्राउन्ड बनाउने भनेर नागरिक समाजले गरेको व्याख्या विश्लेषण चाहिँ बेतुक्का हो त सर? यसो तपाईले भनेको इन्डो पेसिफिकको कुरा जुन तपाईले गर्नुभयो नि, इन्डो पेसिफिकको उसको रणनीति भन्दा अगाडिकै कुरा हो एमसिसी को कुरा। त्यसैले एमसिसी लाई इन्डो पेसिफिकसँग जोडेर जुन मान्छेले भन्दैछन् नि, त्यो चाहिँ आतंकित भएकै हो। तर एमसिसी को फर्मेसन पनि आइपिएस स्ट्राटेजी अन्तर्गत नै छ भनेर त उल्लेख गरेको छ नि सर। होइन छैन, त्यो तपाईले उसको एमसिसी त एमसिसी पहिले सुरु होइन। एमसिसी को सुरुवात कसरी भयो भन्दाखेरि तपाईले त्यसको ब्याकग्राउन्ड तपाईले हेर्नु भने के पाउनुहुन्छ भनेदेखि त्यसको जस्तै हामी मिलेनियम गोल जुन बनाएका छौं त्यसलाई धेरै गरिब मुलुकहरूले, विकासोन्मुख मुलुकहरूले पूरा गर्न आफै सक्दैनन्, आफूसँग सम्पत्ति छैन, त्यस्ता मुलुकहरूलाई हामी सहयोग गर्छु भनेर अमेरिकाले त्यस्ता विकासोन्मुख मुलुकहरू जसले चाहना गर्छन्, फेरि उसले तिमी ल्याऊ भनेर पनि भनेको त होइन नि, जसलाई आवश्यक छ उसले माग्यो। नेपाल सरकारले त्यतिखेर हामीलाई पनि चाहियो भनेर माग्यो। भनिसकेपछि अब तर उसको प्रावधान के थियो भनेदेखि त्यो गरिबीको रेखा मुनि भएका मानिसहरूलाई, विशेष गरेर गरिबी निवारणको लागि अथवा मिलेनियम च्यालेन्ज गोलमा तपाईले हामीले हेर्ने हो भने हामी यहाँ भन्ने कुरा चाहिँ हाम्रो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा जुन आधारभूत आवश्यकताहरू छन् त्यसलाई अलिकति सहयोग पुग्ने गरी कार्यक्रमहरू ल्याउनु पर्छ भन्दाखेरि नेपालका विज्ञहरूले तपाईले एउटा कुरा के विचार गर्नुहुन्छ भनेदेखि अमेरिकाले तिमीहरूले यो कार्यक्रम ल्याऊ भनेर पनि भनेको होइन, नेपालले नै आफ्नो इच्छा अनुसार जुन कार्यक्रम ल्याओस् त्यसलाई उसले गर्ने हो। तर उसको एउटै शर्त के थियो भनेदेखि संसदबाट पारित गर्नुपर्ने भन्ने कुरा हो। तपाईलाई थाहा छ विकासोन्मुख देशहरूको परराष्ट्र नीतिहरू चारतिर छरिरहेको हुन्छ। एउटा कुरा छ, एउटाले विकसित देशहरूको परराष्ट्र नीति सबै पार्टीहरूले एक किसिमले गर्छन्। तर यहाँ के देखिन्छ, नेपालमा परराष्ट्र नीतिको सम्बन्धमा सबैको फरक फरक धारणाहरू आउने भएकोले उसले त्यस्तै नेपाल जस्तै अरू विकासोन्मुख देशहरूलाई लिँदाखेरि पनि संसदबाट पास भएपछि अलिक जवाफदेहिता बढी हुन्छ भनेर यो गराउन खोजिएको हो। तर तपाईको सन्दर्भमा के भन्न चाहन्छु भनेदेखि त्यो जुन हामीले एउटा हाइटेन्सन लाइनहरू बनाउने कुरा, विशेष गरी बुटवलदेखि गोरखपुरसम्म किन बनाउने भन्ने कुराहरू धेरै प्रश्न उठेको थियो। हाम्रो पानी छ, हामीसँग बिजुली उत्पादन हुन्छ, तर त्यो बिजुलीलाई अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्नुपर्ने भएकोले पनि हामीलाई त्यो बनाउनु आवश्यक छ। हाम्रो सम्पत्तिले भ्याट हामीले आफैले गर्नुपर्ने हो, तर कसैले दिँदैछ भनेदेखि त्यो हामीले लिँदा के फरक पर्यो र भन्ने। तर अब गोरखपुर माध्यम हाम्रो त भौगोलिक अवस्था नै यस्तो छ कि हामीले इन्डिया हुँदै त्यो लानुपर्ने नै हुन्छ। त्यसैले इन्डियाको स्वीकृति लिनुपर्ने कुरा पनि त्यो लिइसकिएको छ। अब तर के छ भनेदेखि तपाईले यदि त्यो नगर्नुभयो भने अर्को कुरा एउटा छ, बिजुली बाहेक तपाईले केही यातायातको पूर्वाधारहरू तयार गर्ने भन्ने छ जुन पश्चिमतिर, त्यो पनि के छ भनेदेखि तपाईले यसो विचार गर्नु भने ग्रामीण भेगमा अहिले पनि गाउँघरमा पश्चिमतिर दुर्गम क्षेत्रहरूमा हाम्रो काठमाडौँमा 10 रुपियाँमा पाउने कुरा उहाँ 50 रुपियाँ मूल्य पर्छ र उनीहरूले उत्पादन गरेका कुराहरू बजार नपाएर, यातायातको सुविधा नभएर त्यो सडे गलेर त्यसै खेर गइरहेको छ, अथवा उनीहरूले सित्तैमा बाँडिराख्नु पर्ने अवस्था छ। त्यसले दोहोरोमारमा त्यहाँका किसानहरू, त्यहाँका नागरिकहरू, दुर्गम क्षेत्रका नागरिकहरू एक त आफूले उत्पादन कुराको बजार पाउँदैनन्, अर्को चाहिँ अर्का ठाउँबाट ल्याउनु पर्ने कुरा 5 दोबर, 6 दोबर, 10 दोबरमा किनेर ल्याउनु पर्ने हुन्छ। तर यातायातको सुविधा भयो भने उनीहरूको सामान पनि बिक्री हुन्छ र उनीहरूले पनि कम मूल्यमा सामान पाउँछ। यसैले उनीहरूको जीवनस्तर उठ्छ अथवा उनीहरूका सुकेका ओठहरू रोसाउन सक्छन् भन्ने उद्देश्य राखेर नेपालका विज्ञहरूले जुन प्लान गरेको छ त्यो एकदम उपयुक्त छ। त्यसैले यो प्लानले अब एकातर्फ रोड बढ्ने र गरिबी निवारणलाई दुर्गम क्षेत्रका मान्छेलाई फाइदा हुने, अर्कोतर्फ नेपाल जुन पानीको लागि धनी देश छ, यहाँ बिजुली उत्पादन धेरै हुन्छ। हाम्रो त्यो तीनटा कुरा छ हाम्रो नेपालको उन्नति हुने, एउटा कृषिमा हो, एउटा बिजुलीमा हो, एउटा पर्यटनमा हो। यो तीनटामा फोकस गरेर कार्यक्रम गर्नुपर्ने हो। र यही तीनटा मध्ये यो बिजुलीको र जुन सडकको छ यसले कृषिमा र त्यो हाइड्रो पावरमा यसले बढी लगानी गर्ने कुरा गरेकोले पनि यो हाम्रो नेपालको उन्नतिको लागि एकदमै आवश्यक कुरा हो। त्यसैले पनि यसलाई हामी अवसर छोड्नु हुँदैन। तपाईले यो अवसर छोड्नु भयो भने अमेरिकाले अरू बेला पनि फेरि पटक पटक दिने, अरू सन्दर्भमा दिने जुन एउटा सहयोगहरू हुन्छ त्यो सहयोगहरू हामीले नलिने हो भने त्यसले अर्को इम्प्याक्ट पर्छ। त्यसले गर्दा हामी के भन्छौँ भनेदेखि यो
अहिलेको सरकार तपाईँ यसो विचार गर्नु, त्यसै पनि केपी शर्मा ओलीजीले यो गर्नुपर्छ भनिरहनु भएको छैन। उहाँले त संसदमै अस्ति जवाफ दिने क्रममा के भन्नुभयो, डेमोक्रेसीको प्रजातन्त्रको परिभाषा लिनुहुन्छ भने अब्राहम लिङ्कनको परिभाषा पढ्नु भएपछि पुग्छ भनेर भाषणमै भनिदिनु भएको थियो। भनेपछि उहाँले त्यो प्रजातान्त्रिक मूल्य मान्यताप्रति अमेरिका ब्रान्डेड छ, त्यसैले अमेरिकाले सेना पठाउँछ भन्ने कुरामा जुन ट्रस्ट हुन्छ नि, म त के भन्छु भने अमेरिकाले सेना पठाउँछ भनेर डराउनेहरूलाई म के सुझाव दिन्छु भनेदेखि उसले चाह्यो भने एमसिसी पास हुनु पर्दैन, कुनै पनि बेला उसले सेना पठाइदिएर यहाँ आफ्नो गतिविधि गर्न सक्छ। ऊ त्यति हैसियतको हो, तर उसको पनि नैतिकता छ। त्यसैले गर्दाखेरि त्यो सेना जुन आउँछ भनेर हामी हाउबुजी डराइरहेको छौँ, त्यसमा हामी डराउनु पर्ने कुरा छैन। तर उनीहरूले अब त्यसो भए विजयजी म अलिकति विमति राख्छु। त्यसो भए नागरिक समाजका त्यत्र बौद्धिक व्यक्तित्व भनाउँदाहरूले झुट बोलेका छन्, झुटको खेती गरेका छन्। उनीहरूले उनीहरू डराएको मात्रै हो। सेना आउँछ भनेर तपाईँले एउटा कुरा गर्नुभयो भने सेना आएर नेपाल क्याप्चर गर्छ भन्ने सोच होइन नि त। सेना त अहिले पनि आइरहेको छ, त्यो सेनाले नेपाल क्याप्चर गरेको छ, त्यो सेनाले नेपालको सेनालाई दुःख दिएको छ। नेपालको सेना र उनीहरू मिलेर त तालिमहरू त बेला बेलामा लिइरहेकै छन् त। त्यो इतिहास पढेको छैन उनीहरूले। त्यो बौद्धिक व्यक्तिहरूले नेपालमा पटक पटक अमेरिकन सेनाहरू आएर तालिम गरेको अथवा भूकम्पको बेलामा पनि सेनाहरू आएर गतिविधि गरेको एउटा कुनै प्रोजेक्ट हुन्छ, प्रोजेक्ट अन्तर्गत आउँछन्, उनीहरू फर्केर जान्छन्। तर हामीले अब त्यो आउँछ सधैँ बसिरहन्छ भन्ने आफ्नै हाउबुजी परिकल्पना गरेर अनि मानिसहरूलाई भड्काउने, सोझा जनताहरूलाई एउटा गरेर हामीले पनि एउटा प्रजातान्त्रिक नर्म्स भएको देशलाई हामीले बदनाम गराउने खोज्ने त यो चाहिँ साह्रै तल्लो स्तरमा गरेर हामीले कुराकानी गरिरहेको छौँ। त्यसैले म के भन्छु नि, यी सबै भन्नेहरू कुरौटेहरू हुन्। हेर्नुहोस्, ती कुरौटेहरूले गर्दाखेरि त्यो कुरौटे हुन् भनेर थाहा पाइसकेको छ। तपाईँलाई एकपल्ट थाहा छ, हाम्रो नेपालमा जुन भूकम्पको बेला पछाडि यहाँनिर जुन यो द्वन्द्व व्यवस्थापन गर्ने क्रममा पनि जुन जिमी कार्टरको जुन एउटा प्रोजेक्ट आएको छ, जिमी कार्टरले के भन्थ्यो अरे भनेदेखि नेपालको एउटा जाने बेलामा अथवा नेपालमा आउने कोही विदेशीहरूलाई नेपालीहरूसँग सम्पर्क त गर्नुहोस्, तर यी नेपालीहरू सबै कुरा मैले रिसर्च गरेर सत्य कुरा भनिरहेको हुन्छन्, तर यिनीहरू सबैले गफ मात्रै दिइरहेको हुन्छ। सबै कुरा उनीहरूको विश्वास चाहिँ नगर्नुहोस् है, आफैले भेरिफाई गरेर रिसर्च नगरेसम्म नेपालीहरूले भनेको कुरा नपत्याउनुहोस् भन्थ्यो। त्यही भएर यो चाहिँ कुरौटीहरूको देश हो भनेर भित्रभित्रै हल्ला भइसकेको छ। र यो एमसिसी पास नभयो भने चाहिँ मलाई के लाग्छ भनेदेखि साँच्चै यो ब्रान्डेड रूपमै विश्वमै यो कुरौटेहरूकै देश रहेछ भन्ने प्रमाणित हुन्छ भन्ने मलाई डर छ। त्यसैले ती विरोध गर्नेहरूलाई, कति लाख हस्ताक्षर गरेर बुझाउनेहरूलाई एकपल्ट फेरि म पुनर्विचार गर्न भन्छु र यो प्रधानमन्त्रीले अथवा नेपाल सरकारले आफ्नो विश्वको परिस्थितिमा आफूलाई नेपालको अस्तित्वलाई राखिराख्न पनि यस्ता मुख्य देशहरूसँग आफ्नो कूटनीतिक सम्बन्ध राम्रोसँग विस्तार गर्न पनि र राम्रो बनाइराख्न पनि यो कार्यक्रम हामीले पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भए नेकपा भित्रकै भीम रावल र झलनाथ खनाल पनि विपक्षमा देखिनु भएको छ होइन? त्यसो भए के केपी ओलीको सत्ता ढाल्नको लागि, केपी ओलीलाई बदनाम तुल्याउनको लागि मात्रै यो सबै प्रोपोगन्डाहरू रचिएको हो त सर? यसो हो, उनीहरूको सम्पर्क मैले प्राय के भन्ने गरेको छु भनेदेखि त्यो अमेरिकन कूटनीतिक व्यक्तिहरूसँग, अमेरिकन कूटनीतिक व्यक्तिहरूले, प्रमुख व्यक्तिहरूले यता आउँदाखेरि अब ओलीलाई अलिक ग्राह्यता दिने भए अथवा देउपालाई ग्राह्यता दिने भए अथवा प्रचण्डलाई ग्राह्यता दिने भए यस्तो दिने भएकोले के भन्छ उनीहरूलाई त्यति मोजर, हामी मैथिली भाषामा के भन्छ मोजर सम्मान गरेर कि उनीहरूलाई पनि रेस्पेक्ट गरेर उनीहरूलाई पनि सोध्छ। हाम्रो गाउँघरमा के हुन्छ भने सामन्तीहरू एउटा हुन्छ नि, तपाईँले गाउँको एउटा इक्जाम्पल हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि कुनै प्रोजेक्ट तपाईँ लिएर गाउँ जानुभयो भने कुनै एनजिओ अथवा कुनै सामाजिक व्यक्ति नै गयो भनेदेखि त्यो गाउँको जो सामन्त छ अथवा जो त्यहाँको चल्ती पूजा मान्छे छ उसलाई सोधेर काम गर्नुभयो भने म यस्तो काम गर्न आएको हजुर, तपाईँले साथ दिनु पर्यो, ल बाबु गर भन्नुहुन्छ। तर त्यही मान्छेलाई नसोधिकन हाम्रो त अब यो प्रोजेक्ट गाउँको फाइदैको लागि हो, हामीले ल्याएको पैसा हो, हामीले काम गर्न खोज्यौँ, यो गाउँको मान्छेलाई किन सोधिरहनु पर्यो? त्यो प्रमुख व्यक्तिलाई अरू युवाहरूलाई सोधे भइहाल्यो भनेर हामीले आफै गर्न खोज्यो भने त्यो सामन्त व्यक्तिले के भन्छ भनेदेखि त्यो मान्छेले मलाई नसोधिकन के गर्यो, त्यसलाई चाहिँ त्यो पत्ता लगाएर त्यसलाई चाहिँ हामी असफल बनाउँछ। यो गाउँमा कुनै काम गर्ने मलाई नसोधिकन गर्ने भन्ने एउटा अहम हुन्छ र त्यो कार्यक्रम असफल बनाउँछ। त्यही अहम पूर्व गृहमन्त्री रावललाई पनि भएको हो, त्यही अहम हाम्रा तपाईँ झलनाथ खनाललाई पनि भएको हो। तपाईँले गर्दा यो अहम चाहिँ किन भनेदेखि मलाई नसोधिकन
हाम्रा अर्का नेतालाई सोधेपछि म किन त्यसलाई सपोर्ट गर्ने भन्ने एउटा छ। किनभने पटक पटक चुनावहरू जुन हुन्छ अथवा धेरै मैले प्राय के भन्ने गरेको छु भनेदेखि हामी जब देउसी खेल्छौँ नि हामीहरू देउसी खेल्दाखेरि यो घर त्यो घर जान्छौँ, त्यसले गर्दा के हुन्छ भनेदेखि अनि उसले दक्षिणा दिन्छ उसले दक्षिणा, त्यस्तै गरेर चुनावको बेलामा अमेरिकन एम्बेसी, भारतीय दूतावास अथवा जर्मनी अथवा कुनै पनि चाइनिज दूतावासले के गर्छन् नेताहरूलाई पैसा दिने गर्छन्। मलाई लाग्छ यी दुईटा नेता जसले विरोध गरिरहेको छ उनीहरूलाई तिनीहरूले चुनाव खर्च नदिएरै उनीहरूले विरोध गरेको जस्तो लाग्छ मलाई। ओके, अब त्यसो भनिरहँदा पनि अब सडकमै तपाईँको देखिएका विभिन्न अभियानका नाममा देखिएका अभियन्ताहरूको त यो एमसिसी मुख्य नारा भएको छ होइन। एमसिसी पारित भएको खण्डमा हामी सिंहदरबारबाट थुतेर ल्याएर टुँडी खेलमा झुन्ड्याउँछु भनेर पनि अभिव्यक्ति दिन भ्याइसकेका छन्। के भन्नुहुन्छ उहाँलाई? त्यो तपाईँले तपाईँले के भने हिजो अस्ति भर्खर सुजाता कोइरालालाई यो जुन सीमा विवादमा कति गाली गरे, तर उनले फेरि भारतको एउटा मिडियामा आज तकमा बोलिसकेपछि फेरि त्यो गाली चेन्ज भयो। वीरेन्द्र रिजाललाई कति गाली गरे सुरुमा, तर पछि त्यो भोलिपल्टै उसले एउटा भारतीय मिडियामा अलिक चर्केर बोलिदिएको थियो, वाह वाह भनेको चाहिँ यति प्रशंसा भयो भनेपछि नेपाली मानिसहरूलाई त कतातिर ढाल्नुपर्छ भनेर कुरा चाहिँ त्यो एउटा सिचुएसन ढल्ने पनि पुरा सम्पूर्ण उसको विश्लेषण नगरिकन एउटा बोलेको भरमा वाह वाह ताली पिटिदिने, भिडकोमा रमाउने फुर्सद छ क्या, काम छैन मान्छेहरूलाई अनि त्यो कुरा गर्ने अनि भिडमा गइदिने, भिडले गएर म एउटा कुरा तपाईँलाई बताइदिन्छु, म पनि यदि त्यहाँ म एउटा आफूलाई एकाडेमिक मान्छे भन्दा पनि म पनि यदि त्यो भिडमा साइन गर्ने ठाउँमा गइदिएको भए म जस्ता मान्छेहरू ल यो साइन गरिदिनु पर्यो भनेको म त्यहाँ पाखुरा सुर्केर म साइन गर्दिनँ भन्ने थिइनँ। किनभने भिडले भनिरहेको छ यहाँ साइन गरेर के हुन्छ, म पनि साइन गरेर हिँडिदिनु सक्थेँ होला। त्यसैले त्यो साइन गराउन लगेर जबरजस्ती त साइन गरिदिनुहोस् भनेपछि मान्छेले एउटा साइन गर्दा के फरक पर्छ र भनेर गरिदिन्छन्। यो मान्छेको साइकोलोजिकल त्यस्तै हुन्छ। म पनि त्यो भिडमा गइदिएको भए भिडमा म गर्दिनँ भने चर्को आवाज बोल्न सक्ने हिम्मतै हुन्थेन। तर जब ठाउँ आउँछ त्यसले हामीले के गर्नु सत्य कुरा बोलिदिनुपर्छ। त्यसैले त्यो 1 लाख सिग्नेचर भनेको त्यो भिडमा आउने मान्छेहरूले ल त गरौँ भने एउटा हौसिएर गरिदिएको हो। तर वास्तवमा फ्याक्ट कुरा जब थाहा पाउँछन् त्यस पछाडि उनीहरूलाई महसुस हुन्छ कि वास्तवमा हामीले अमेरिकासँग हामीले बढीभन्दा बढी सहयोग कसरी लिन सक्छौँ त्यो लिनुपर्छ। म त के भन्छु भने यदि अमेरिकन सैनिकले जान मानेन भने तपाईँलाई भन्नु छ फेरि आएर जान मानेन भने हामीले अमेरिकी सैनिकलाई जा भन्नुपर्छ, जान मानेन भने उसको राजदूतावास नै एउटा हटा भन्न पनि सक्नुपर्छ। त्यो हिम्मत हामीसँग हुनुपर्छ। त्यतिखेर हटाउन सकिएन भने अनि बल्ल भन्नुपर्छ यो सरकारले किन गद्दारी गर्यो भनेर। अहिले आएकै छैन, आउँछ कि आउँदैन ठेगानै छैन, अनि हामीले चाहिँ एग्रिमेन्ट नगरौँ त्यो आउला हामीलाई अप्ठ्यारो पार्ला भनेर गर्नु भनेको त त्यो कल्पनामा जाने कुरौटीहरू कुरा मात्रै हो। अब कालापानीबाट त भारतीय सेना अहिलेसम्म हटाउन सकेको छैन सर। 62 वर्षसम्म 60-70 वर्षसम्म भने अमेरिकी सेना नेपालमा आएर साँच्चीकै स्थायी रूपमा बसोबास गरे भने हटाउन सक्ने सामर्थ्य हाम्रो नेपाल सरकारले राख्ला त? सबभन्दा राम्रो कुरा तपाईँले उठाउनु भयो। अहिले कालापानीमा भारतीय सेना 1962 मा जब चीन र भारत बीचको युद्ध हुँदाखेरि युद्ध त नेपालको पूर्वी भागबाट भएको थियो, त्यतातिर त भएको होइन। तर त्यही पनि उनीहरूले दिल्लीमा चीनबाट आउन नजिकबाट त्यही हो भनेर उसले त्यहाँनिर चाहिँ हाम्रो सामरिक महत्त्वको दृष्टिकोणले हामीलाई आवश्यक छ भन्ने भएर त्यतिखेरको भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राजा महेन्द्रलाई पत्र लेखेरै त्यो तपाईँहरूको ठाउँ त्यो कालापानी नदी पारीको एउटा फिल्ड छ जुन फिल्डमा एउटा भन्यो टार जस्तो छ पहाडमा, तपाईँलाई पहाडी भाग थाहा हुन्छ पहाडमा, त्यो टार जस्तो ठाउँमा परेड खेल्न पनि सक्ने आर्मीहरू राख्न पनि सक्ने भएकोले यो उपयुक्त भयो। यदि साँच्चै भन्नुहुन्छ भने त्यो कालापानी भन्दा नदीभन्दा पूर्वपट्टि हाम्रो पश्चिमपट्टि त्यस्तो टायर भइदिएको भए उसले सायद यो माग्ने पनि थिएन। त्यो टायर यतापट्टि भइदिएकोले नेपालपट्टि भइदिएकोले उसले नेपालको सरकारलाई अथवा त्यतिखेरको राजालाई उसले चिठी पठाएर यो हामीलाई सामरिक महत्त्वको लागि इम्पोर्टेन्ट भएकोले यो हामीलाई दिनु, हामी यहाँ सेना राख्छौँ केही दिनको लागि भनेर उसले भनेकै हो, चिठी पठाएकै हो। तर त्यो चिठी पठाइसकेपछि त्यस पछाडि कहिले चाहिँ फिर्ता लग भनेर भनियो त? ल भन्नुहोस् त, तपाईँको नलेज भन्नुहोस् त, फिर्ता लग भनेर कहिले पनि नभन्ने सरकारले, अनि जनताले कराइदिएपछि एकछिन फेरि पुरा गर्दैन फेरि सेलाउने यो प्रक्रिया छ। 55 सालमा केपी ओलीले चाहिँ भारतीय सेना फिर्ता हुनुपर्छ भनेर लेखेको पत्र त आज मात्रै प्रकाशित भएको छ नि सर। सुन्नुहोस्, केपी ओलीले के तपाईँले केपी ओली होइन वामदेव गौतमले जुन लगेको थियो नि तपाईँलाई कुरा सुनाउँछु यसमा है त। वामदेव गौतमको ग्रुप जतिखेर गएको थियो तपाईँले 55 सालतिर कुरा गर्नुभयो, त्यो विद्यार्थी नेताहरू जाँदा म पनि दार्चुला गएर आएँ, त्यहाँको सीमा अधिकारीसँग मैले भेट गरेँ, जो रिटायर भएर बसिसक्नुभयो उहाँलाई बोलाइयो, हामीले कुराकानी गर्दा उहाँले के भन्थ्यो भने त्यो विद्यार्थीहरूको जुलुसमा उहाँ पनि सँगसँगै जानुभएको थियो,
अनि त्यो जुलुस लगाउँदै जाँदाखेरि उहाँहरूले चाहिँ खुकुरी चम्चाउँदै जुलुस लगाउँदै जाँदाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि त्यो इन्डियन पक्षको सुरक्षा निकायहरूलाई यी विद्यार्थीहरू हुन् 1-2 दिन जुलुस लगाउँछन्, अहिले यिनीहरूलाई एक्सनमा तपाईँहरू नगइदिनु होला, शान्ति सही दिनु होला, तपाईँहरूले रिक्वेस्ट गर्दै गर्दै उहाँ लानुभयो। तर जब कालापानी नेरी पुग्न खोज्नुभयो, कालापानी नेरी पुग्नुभन्दा अझै यतैतिर जुन हाम्रो सिमाना थियो त्यो सिमानाभन्दा यतैतिर 1 किलोमिटर यतैतिर उनीहरूले म्याकिङ गरेपछि उहाँहरू रोक्नुभयो। त्यहीँनेरि झन्डा गाडेर अनि हामी अब तिमीहरूलाई चाइनिज सेना ल्याएर ठिक लगाइदिन्छौँ, के अरे भारतीय विस्तारवाद मुर्दाबाद नाराहरू लगाउनु भयो। अनि यो सिमाना गाडेर हिँडिसकेपछि भोलिपल्टै अब के हो भनेदेखि नेपालीहरूको नेताहरूले त्यहाँ गाडे भनेर उनीहरू बरु 1 किलोमिटर सरेर आए। अनि त्यो अभियानले त नेपालको सिमाना 1 किलोमिटर घटेको छ। तपाईँले त्यहाँको पुराना मान्छेहरूलाई गएर सोध्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ यस्तो अभियान अथवा अपरिपक्व जुलुस लगाउने नारा लगाउने भन्नेमा फ्याक्ट कुरा भौगोलिक ज्ञान नभएका सीमाको नक्सा नबोकिकन गएपछि 1 किलोमिटर सरेको छ। अब यो 1 किलोमिटर किन सरेस? तिमीहरू राष्ट्रवादको विरोधी हौ, राष्ट्रिय तिमीहरूले खुम्चायो, तिमीहरूले भारतसँग पैसा खाएर 1 किलोमिटर यतातिर सिमाना गाड्यो भने त हामीले मिल्दैन, किनभने उनीहरूलाई ज्ञान थिएन, अल्प ज्ञानको अनुसार गए, हिम्मत त थियो तर ज्ञान थिएन। अब यसले गर्दा के देखिन्छ भने तपाईँले अर्को कुरा भन्दाखेरि तपाईँलाई थाहा छ जतिखेर महाकाली सन्धि गरिएको थियो, महाकाली सन्धि गर्दा पनि कुन चाहिँ हो त मूल धार आउने पानीको धार भनेर कुरा गर्नुपर्छ भनेर कुरा राखेको थियो। त्यतिखेरको जुन हाम्रो जलस्रोत सचिव जुन हुनुहुन्छ उहाँको इन्टरभ्यू तपाईँहरू पनि बेला बेला लिइरहनु भएको छ, मिडियामा आइरहेको छ। पटक पटक उहाँकै घरमा बोलाएर ओलीजी पनि माधव नेपाल पनि जानुभएको थियो भन्ने कुरा गर्नुभएको छ। तर त्यतिखेरको राजदूतले एउटा सानो खेस्टो कागजमा लेखिदिएको थियो अरे यसको बारेमा हामी पछि छलफल गर्छौँ भनेर लेखिदिएको भरमा अनि त्यतिखेरको संसदहरूले माने। भनेपछि त्यतिखेर पनि के भयो भनेदेखि उनीहरूले भारतले जे भनौँ त्यही माने। अब भारतलाई बेचे जस्तै भयो महाकाली, हेर्नुहोस् है त। त्यो त कसले गर्यो भने ओलीको नेतृत्वमा गर्यो। त्यतिखेर सीपी मैनालीले मानेका थिएनन्। सीपी मैनालीले नमान्दाखेरि सीपी मैनालीलाई भित्तामा पुरा राजनीतिमा भित्तामा पुर्याउने काम कसले गर्यो भन्दाखेरि भारतको इसारामा यही ओली र माधव नेपालले गर्यो। त्यसले गर्दा तपाईँले बरु सीपी मैनालीलाई तपाईँले धन्यवाद दिनुपर्छ कि उनले बरु त्यो अडिट लिएर बसेका थिए, उनका ग्रुपमा भएको मान्छेले अडिट लिएर बसेको थिए। त्यसले गर्दा यी नेताहरू अहिले सत्तामा जो छन् केपी ओलीले त्यो चिठी पठाएका थिए, यो गरेका थिए भन्दाखेरि के हुन्छ भनेदेखि म त के देख्छु भनेदेखि मलाई धेरै प्रेसर आयो, तपाईँहरूलाई म यसो गरे जस्तो गर्छु, म कुटे जस्तो गर्छु, तपाईँ रुए जस्तो गरिदिनु भन्ने हाम्रो एउटा उखान छ नि, त्यस्तै मात्रै गरेका। सही रूपमा लिन खोज्ने भावना त्यतिखेर थिएन। सबै म के देख्छु भने नेताहरूको त के देख्छु भनेदेखि जो पनि प्रधानमन्त्री हुन खोज्छ, शक्तिमा आउनु खोज्छ नेपालमा, उसले भारतलाई पटक पटक कसैले कोशी बेचे, कसैले गण्डकी बेचे, कसैले महाकाली बेचे, यी सबै बेच्ने काम किन गर्यो भन्दाखेरि विजयजी मैले रोकेँ अलिकति, मूल प्रसङ्गमै जाउँ। अब विश्व परिवेशलाई पनि हेर्ने हो भने इराकको संसदमा पनि अमेरिकी सेना हटाउने सम्बन्धमा एक मतले पारित हुँदा पनि अमेरिकी सेना त्यहाँबाट हट्न मानेको छैन। भोलि एमसिसी पारित भइसकेको खण्डमा नेपालमा पनि त्यही सिनारियो लागू भयो भने चाहिँ हामी नेपालीहरू के घुँडा टेक्ने त? अब त्यस एउटा कुरो भन्छ इराकमा अमेरिकी सेना एमसिसी अथवा कुनै प्रोजेक्ट लिएर पास नगरिदिएको कारणले गएको त होइन। अथवा तर अमेरिकाले त के भनेको छ भन्दाखेरि अमेरिकाले त इराकमा हामीले धेरै इन्भेस्ट गरिसकेका छौँ, हामी तत्काल छोड्न सक्दैनौँ भनेर प्रष्ट रूपमा बोलेको छ नि त। त्यही त होइन, तपाईँले त्यो छोड्न नसक्नु किन त? मैले भन्न खोजेको के भने नेपालमा पनि एमसिसी पास नभए पनि जसरी इराकमा गएको थियो त्यसरी आउनलाई उसले कसरी रोक्न सक्दैन। अहिले ओलीजीले तपाईँले हामीले भनेर रुक्छ त? विश्वको कसैले भनेर पनि यदि उसले चाह्यो भने नेपालमा आउने, हेर्नुहोस् है, तपाईँले एमसिसी पासै गर्नु पर्दैन। उसले चाह्यो भने त उसले अनेक बाहना गर्छ। त्यतिखेर इराकको के दोष थियो? सद्दाम हुसेनको के दोष थियो? कुनै दोष थिएन। तर त्यही पनि उसले मानव अधिकारको बाहना गरेर अनेक बाहना गरेर ऊ त्यहाँ गइ छोड्यो। त्यो किन गयो भने त्यहाँको तेलको लागि गयो। हेर्नुहोस्, अब त्यो तेलको लागि गयो, त्यस्तो तेलको मुहान यहाँ भइदिएको भए अथवा यहाँको कुनै प्राकृतिक स्रोतहरू उसले लुटेर लानुपर्ने भएको भए उसले सेना पठाउँछ, त्यसको इन्भेस्टिगेट गर्छ, उसले खर्च गर्छ। तर यहाँ लुट्नुपर्ने केही छैन। लुट्नुपर्ने भए त यहाँ भए त ब्रिटिसहरूले अस्ति नै क्याप्चर नेपाललाई गरिसक्यो। नेपालमा त्यस्तो प्राकृतिक खनिजहरू अथवा लुटेर लानुपर्ने सामग्रीहरू नभएकोले पनि यहाँनिर विदेशी सैनिकको हस्तक्षेप छैन। त्यसले गर्दा यो अमेरिकाले पनि त्यस्तो, जब तपाईँलाई थाहा छ त्यो इराकमा के भएको थियो मलाई म बताउँ, अहिलेसम्म मिडियामा आएको छ कि छैन। प्रत्येक 7 मिनटमा इराकको त्यो बोइङ, अमेरिकन बोइङले प्रत्येक 7 मिनटमा एउटा बोइङमा तेल लिएर जान्थ्यो। 200-300 ट्याङ्कर तेल लाइन एयरपोर्टमा लागिरहेको हुन्थ्यो। त्यो तेल खनाउने अनि 7 मिनटमा एउटा बोइङ उड्ने, तेल भरि लिएर बोइङले तेल प्रत्येक जति दिन त्यहाँ बस्यो प्रत्येक दिन प्रत्येक 7 मिनटमा एउटा बोइङ उड्थ्यो।
त्यसको काम के हुन्थ्यो भने तेल लिएर जान्थ्यो। उसले के गर्दैन भित्रभित्र त्यो मिडियामा त्यति आएन। फेरि हेर्नुहोस् है, हाम्रो नेपालका नागरिकहरू त्यहाँ कोही जागिर खान गएको थियो, कोही एयरपोर्ट छेउमा थिए, उनीहरूले आएर हामीलाई सुनाए अनुसार के भन्यो भने प्रत्येक 7 मिनटमा तेल लिएर बोइङले उडिरहन्थ्यो। तर उसले के त्यहाँ फाइदा लियो, त्यो तेल लगाएर उसले कहीँ जम्मा गरेर राखेको छ। तर यहाँ सेना परिचालन त्यसले त्यो तेल लाउन्जेलसम्म उसले बस्यो। अरू उद्देश्य उसको थिएन। हेर्नुहोस् है, त्यो तेल लुट्नु थियो। अब नेपालको तेल लुट्नु, त्यसै गरी नेपालमा फोकटमा खर्च गरेर त्यो सेना बस्दैन। तर एउटा कुरा छ, नेपालमा उसले बढी खर्च किन गरिरहेको छ भने चीनलाई नजिकबाट निहाल्नको लागि खर्च गरिरहेको छ। यो पनि तपाईँले विचार गर्नुहोस्। चीन एउटा कम्युनिस्ट मुलुक हो, वामपन्थी मुलुक हो, र ऊ चाहिँ विश्वमा वामपन्थीको प्रचार कम हुन दिन चाहन्छ। त्यही भएर अमेरिकाले चीनको गतिविधिलाई नजिकबाट हेर्ने र चीन नम्बर 1 मा पुग्न आँटेको छ। म त के भन्छु नि, अबको 15 वर्षभित्रमा विश्वमा अहिले अमेरिका 1 नम्बर छ, अब 15 वर्षभित्रमा चीन 1 नम्बरमा पुग्छ। त्यो चीन 1 नम्बरमा पुग्छ भने म भन्दैछु भन्ने अमेरिकालाई पनि अनुभूत भएको छ। त्यसैले अमेरिकाले चीनको गतिविधिलाई वाच गर्नको लागि ऊ यहाँ आउन खोज्दैछ। जति चीनसँग उसको विवाद हुन्छ त्यति हामीलाई यहाँ खतरा छ नेपालमा। तर एमसीसीले खतरा भएको होइन, त्यो चीनको कारणले खतरा भएको, यो चाहिँ बुझ्नु पर्यो। त्यसैले एमसीसी आउन नआउन मतलब छैन। यदि चीनको र अमेरिकाको सम्बन्ध बिग्रियो भने यहाँनेरि एमसीसी आयो आएन, अरू के आयो आयो भने उसले सोचेन। यहाँनेरि उसको सैनिक अभियान गरेर उसले चीनमाथि जाई लाग्न जे पनि गर्न सक्छ। त्यो त्रासहरू होला। भनेपछि यसरी लिन सक्छौँ विजयजी, विदाउट एमसीसी पनि भोलि चाइना र अमेरिकाको युद्ध भयो अथवा उसको केही टसल पर्यो भने अमेरिकी सेना यहाँ स्वतः आउँछ। त्यो त ऊ आउँछ। उसले त्यो आउनको लागि नै त्यत्रो सबैले हेर्नु विश्वको सबैभन्दा दोस्रो ठुलो दूतावास नेपालमा बनाइरहेको छ यस्तो सानो देशमा। अनि यो किन बनाइरहेको छ यसो रणनीति त बुझ्नु पर्यो हामीले। त्यसैले उसले के गर्छ भनेदेखि उसलाई नेपालको भूमि उसले किन युज गर्न खोज्छ भनेदेखि जसरी भए पनि चीनलाई भौगोलिक रूपमा नजिकबाट मैले वाच गर्न पाऊँ भनेर हो। त्यो स्वार्थ उसको छ। यसो म त्यो भारतको साथ लिएर गर्दै थियो पहिले होइन। भारत र अमेरिका मिलेर चीनप्रतिको रणनीति बनाइरहेको छ। तर अब हाम्रो यो भौगोलिक परिवेश यस्तो छ कि त्यसले गर्दाखेरि तपाईँले भने जस्तै हो कि एमसीसी को कारणले होइन कि आए भने बरु चाइनिजहरूसँगको द्वन्द्वको कारणले ऊ आउन सक्छ। तर एमसीसी कारणले आएर सेना आएर बस्दैन। अब त्यसो भए यत्रो धेरै बौद्धिक व्यक्तित्वहरूले भनिरहनु भएको छ, अब उहाँहरूले चाहिँ एमसीसी को हाउबुजी देखाएर सत्तालाई बदनाम गर्न खोजेको र केपी ओलीलाई बदनाम गर्न खोजेको मात्रै बुझ्नु पर्यो होइन नेपाली जनताले। त्यो जसले विरोध गरिरहनु भएको छ नि, तपाईँलाई बताइदियो त्यसमा दुईटा विङ्स छ। हेर्नु, एउटा के छ भने चाइनिजहरू के चाहन्छन् भनेदेखि नेपालमा बढी अमेरिकाको चलखेल नहोस्, यहाँको बरु अमेरिकाको चलखेल नहोस्। नेपालमा अमेरिकाको चलखेल जति बढ्यो त्यति हामीलाई दुःख छ, हामीलाई समस्या छ, हामीलाई त्रास छ। त्यसै गर्दा चाइनाको समर्थन गर्नेहरूले अटोमेटिक रूपमा म चाइनाको नजिक हुनको लागि, चाइनाले भनोस् नभनोस् होइन, चाइनाको नजिक हुनको लागि मैले एमसीसी विरोध गरेर अमेरिकन गतिविधिको विरोध गर्दैछु नि भनेर उनलाई चाहिँ हाजिरी देखाउनलाई आफ्नो हाजिरी बजाउने हुन्छ नि त। त्यो हाजिरी बजाउने खालका क्यारेक्टरका भएका मान्छेहरूले चाइनिजहरूलाई खुसी पार्नको लागि यो विरोध गरिरहेको छन्। यसो मतलब चाइनिजहरू गलत छन् भन्ने होइन, चाइनिजहरू धेरै सभ्य छन्। चाइनिजहरूले के भन्छन् भने तपाईँले विचार गर्नुभएको छ, माओ सेतुङको कुरा सुन्नुभएको छ नेपालको बारेमा अथवा अरू नेताहरूको कुरा, तिनीहरू के भन्छ भने भौगोलिक कारणले अहिले तपाईँहरूले भारतसँग राम्रो सम्बन्ध बनाइराख्नुहोस्, हामीसँग विकट ठाउँ छ, त्यसैले हामीसँग तपाईँहरूले हात मात्रै मिलाउनुहोस्, तर भारतीयहरूसँग तपाईँले गएर गला मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस् भनेर उनीहरूले नै सिकाउने गर्छन्। यो किन गर्छ भनेदेखि नेपालीहरूले दुःख नपाउनु भन्ने उसको धारणा त हो नि त। त्यसैले नेपालीहरूलाई अहिले पनि चाइनिजहरूले सम्मानित दृष्टिकोणले हेरेका छन्। बरु भारतीयहरूले अलि नेपालीहरूलाई अलिकति गिराएर होच्याएर हेर्ने गर्छन्। यो भिन्दै कुरा हो। तर जब विश्वको राजनीतिक कुरा आउँछ त्यतिखेर डेमोक्रेट मुलुक, अब हाम्रो यो मुलुक के हो त? नेपाल डेमोक्रेट अथवा प्रजातान्त्रिक मुलुक हो कि यो साम्यवाद मान्ने अथवा अधिनायकवाद मान्ने मुलुक हो? पहिले त्यसमा तपाईँ कुरा गर्नुहोस्। यदि साम्यवादी मुलुक हो भने चीनसँग सती जानुहोस्, यदि होइन साम्यवादी मुलुक होइन, यो डेमोक्रेट मुलुक हो, यसले संसदीय प्रक्रिया अपनाएको छ, यसले व्यक्तिगत स्वतन्त्रताको कुरालाई मानेको छ, मानवाधिकारको कुरालाई मानेको छ, यस्ता कुराहरू छ भनेदेखि हामीले त जसरी भए पनि सैद्धान्तिक रूपमा त अमेरिकासँग नजिक भएर अथवा भारतसँग नजिक भएर हिँड्नै पर्छ। त्यसो भए चाइनाबाट तलब पकाउनको लागि मात्रै विरोध गरेका हुन् त धेरै व्यक्तिहरूले? कोही तलब पनि पाउँछन्,
मैले भने कोही तलब पाउँछन्, कोही भन्न चुनावको बेलामा खर्च पाउँछन् होइन, सबै कोही रेगुलर तलबवाला चाहिँ हुन्छन्, किन सिआइडीहरू हुन्छन्, सबै तपाईँलाई थाहा छ। विश्वले आफ्ना सिआइडी, अमेरिकाले पनि राखेको होला, भारतले पनि राखेको छ, त्यो सबैले राखेको छ। नेपाल त एउटा के अरे प्ले ग्राउन्ड भएको छ, नेपाल त अरूको राजनीतिक प्ले ग्राउन्ड भइदिएको छ। त्यसले गर्दा यहाँ धेरै किसिमका सिआइडीहरू छन्, तर कोही तलबी होलान्, तलबीले, तर सबै तलबी त होइनन्। अरू कोही के हुन्छ भनेदेखि त्यसै चुनावको बेलामा अप्ठ्यारो परेको बेलामा छोराछोरीलाई, भतिजा भतिजा आफन्तहरूलाई यसो स्कलरसिपमा पढाइदिने अथवा कहिलेकाहीँ यसो पार्टीमा बोलाएर यसो गुड फ्राइडे मनाइदिने यस्ता खालका चलनहरूले गर्दा पनि रिलेसन राखिरहेको हुन्छ। त्यसले मान्छेको औकात अनुसार उसले पनि लेभल मिलाएर खर्च गरिरहेको हुन्छ। त्यो त उनीहरूको कृति हो। त्यो लेभल कुन लेभलमा छन् तिनीहरू, त्यो तर जे होस् उनीहरूलाई केही न केही आफ्नो व्यक्तिगत पारिवारिक स्वार्थहरू हुन्छ र अर्को सैद्धान्तिक स्वार्थ हुन्छ। यति कारणले मात्रै उनीहरूले चाइनाको नजिक भएको देखाउनको लागि अहिले एमसिसीको विरोध गरेको। ओके, अब भारत अमेरिकासँग क्लोजली टाइअप पनि छ होइन, धेरै कुराहरूले गर्दाखेरि उनीहरूको पारस्परिक सम्बन्ध सुदृढ छ। तर एमसिसीको सन्दर्भमा उसले नेपाललाई चाहिँ खास आफ्नो विशेष कुनै किसिमको सुझावहरू दिएको त देखिएन नि। होइन, अब यस्तो भारत नेपालले माग्नु भारतको एमसिसीलाई हेर्ने नजर कस्तो छ सर? हेर्नुहोस्, के अरे एमसिसीलाई हेर्ने नजर मलाई के लाग्छ भनेदेखि यदि एमसिसीलाई हेर्ने नजर भारतको नेगेटिभ भइदिएको भए नेपालका मधेस केन्द्रित दलहरू, काङ्ग्रेसभित्रको पनि एउटा केही अंशहरूले यो पास गर्नु हुँदैन भनेर कराउँथे, किनभने त्यो त आइहाल्छ क्या। के अरे कुनै न कुनै पात हल्लिएपछि हुन्छ नि, मान्छे भन्छ नि त, पात हल्लिहाल्छ अथवा केही मान्छे तरङ्गित भइहाल्छ। तर जो मान्छे अहिले सिनियरमा बोलिरहेका छन्, यसले गर्दा के देखिन्छ भनेदेखि भारतले एमसिसीको विरोध गरेको छैन। एमसिसी आओस् नआओस् उसलाई मतलब छैन। उसले चाहिँ के भन्दैछ भनेदेखि अमेरिका र भारतले मिलेर नेपालमा पोलिसीहरू बनाइरहेको छ। नेपालमा कुनै पनि काम गर्नुभन्दा अगाडि भारतीय स्वीकृति, तपाईँले हेर्नु भने त्यही बुटवलदेखि गोरखपुरसम्मको एक्सटेन्सन लाइन लानको लागि भारतीय स्वीकृति चाहिन्छ भने चाहिँ भारतीय स्वीकृति दिइसकेको छ। उसलाई नभएको भए, उसले मन नपराएको भए त तपाईँले त्यो भारतीय स्वीकृति उसले दिने नै थिएन नि। त्यसैले उसले स्वीकृति दिइसकेपछि उसले मन पराएको छ। तर यसमा नयाँ एउटा कुरा तपाईँलाई के भनिदिउँ भनेदेखि जुन नेपालको नदीहरू किन्दा भारतले धेरै खर्च गर्यो नेताहरूलाई होइन, तर अब नदी किन्नु भन्दा पनि एउटा नयाँ उसको पनि सोच के आयो भनेदेखि ल अब नदी त कति किन्ने, तर नदीबाट उत्पादन भएको बिजुलीलाई मेरो देशबाट लाने कुरा यसले बाध्य पार्दियो भने त यो छ। मलाई त त्यो बिजुलीमा पनि उसले नाकाबन्दी लगाउन सक्छ नि त। अब गोरखपुर गइसकेपछि त त्यहाँबाट अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि त पहिले इन्डियालाई चाहिने उसले लिन्छ अनि बाँकी पो विदेशलाई दिन्छ। उसको हातमा पर्ने हो भनेपछि नेपालको हाइड्रो पावर अब के हुन्छ भने भारतको ग्र्यापमा अथवा उसको ह्यान्डलमा पर्ने सम्भावना बढी छ। यो उसले दूरदर्शी सोचेर त्यो कार्यक्रममा पैसा खर्च गरेको उसलाई त फाइदा छ। उसले आफ्नो पैसा लगाएर लानुपर्ने कुरा अमेरिकन पैसाले उसले गोरखपुरसम्म पुर्याउनु पाएको छ। अथवा उसमा अहिले तपाईँले हेर्नुभयो भने विशेष गरेर अमेरिका र चाइनाको व्यापारमा अलिकति गडबड भइसकेपछि यो कोरोना भाइरसको कारणले अलिक विवाद भइरहेपछि चाइनामा रहेका विदेशी फ्याक्ट्रीहरू जति पनि छन् उनीहरू सिफ्ट भएर भारतमा आउन खोज्दैछन्। भारतमा आउन यदि आयो भने त्यहाँ औद्योगिक विकास भयो भने उनीहरूलाई बिजुली त पुग्दैन। अनि त्यस्तो अवस्थामा नेपालको बिजुली उनीहरूले लान चाहन्छन्। पानी लिएर गएर धेरै विवाद भयो। अहिले कोशी हाइड्यामको कति विवाद भइरहेको छ। त्यो विवाद लफडा लिनुभन्दा बरु सिधै बिजुली लग्ने, बिजुलीबाट हाम्रो औद्योगिक कुराहरूलाई अगाडि बढाउने भन्ने उसको सोच पनि हुनसक्छ। त्यो स्वार्थ उसको छ। त्यसबाट हाम्रो कूटनीतिले हाम्रो त्यो भारत अमेरिकासँग डराउनु भन्दा पनि हाम्रो बिजुली गोरखपुर पुगेपछि त्यो उसले क्याप्चर गर्छ कि अथवा उसले आफूलाई पुग्ने लिइसकेपछि मात्रै विदेशमा बेचिदिन्छ कि त्यतातिर चाहिँ डराउनु हाम्रो आवश्यक हो। तर अमेरिकासँग डराउनु पर्ने आवश्यक छैन। अब त्यसो भए एमसिसी पारित भए पनि केपी ओलीको सत्ता चाहिँ टिकिरहने भयो। त्यसो हो, तपाईँले एमसिसी पारित नभयो भने चाहिँ बरु सत्ता टिक्दैन। किन अहिले मैले के देखिरहेको छु भनेदेखि एक त भारत पनि विरोधी भइरहेको छ। तर एउटा गाँडो के छ भने भारत र अमेरिकालाई यो एमसिसी गाँडो छ। एमसिसी भएकै कारणले गर्दाखेरि उसको सत्ता अहिले टिकिरहेको पनि हो। यदि एमसिसी पारित भइसकेको भए भारत र अमेरिकाले उसको विरुद्धमा अब नयाँ रणनीति खेल्न सक्थ्यो। तर उसले ओलीसँग यो एमसिसी पास गराउनु पर्ने भएको र यो एमसिसीले गर्दा अमेरिकालाई त आफ्नो के अरे नजिकको साथीलाई मैले सहयोग गरेँ भन्दाखेरि उसले रिलेसन राम्रो बढाएको देखिन्छ। भारतलाई पनि यसले फाइदा हुन्छ। त्यसले गर्दाखेरि कि दुईटा चाहिँ के हुन्छ यो सरकारलाई हाल्नको लागि अगाडि बढ्दैनन्। तर जब एमसिसी पास भइसक्छ त्यस पछाडि चाहिँ फेरि एकपटक हाम्रो ओलीजीको सत्ता चाहिँ धरापमा हुन्छ।
एमसीसी पास भइसकेपछि पास भइसकेपछि। किन उसलाई यो पास गराउनु छ, पास गराउनु भएको उसले जति लथार हाने पनि, जति व्यङ्ग गरे पनि, जति चुटकिला भने पनि कसैको विरुद्ध, भारतको विरुद्धमा अथवा अर्को विरुद्धमा उनीहरू सहेर भइसक्यो। उनीहरूलाई यो सरकारमा छ, उनीहरूको 2/3 बहुमत छ, त्यसैले यसलाई यसबाट फकाएर गर्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यो गणितीय हिसाबले देखेर डराएर उनीहरूले चाहिँ मानेर बसिरहेको। नत्र त यो सरकारलाई उनीहरूले ढाल्न चाह्यो भने त विभिन्न किसिमको प्रोपोगन्डा गरेर ढालिसक्थे। तपाईँलाई थाहा छ कि कुनै स्टोरी बनाएर कसैलाई कुनै पदबाट किन म के भन्छु भनेदेखि सबै नेपालका नेताहरूको बारेमा भारतको खुफिया एजेन्सी होस् अथवा अमेरिकाको होस् अथवा चाइनाको होस्, तीनटैले सबै नेताहरूको बारेमा उनीहरूको व्यक्तिगत कमजोरीहरू, उनीहरूले गरेका गल्ती कमजोरीहरूको सबै रेकर्ड प्लान बनाएर राखेका छन्। कतिखेर कुन पत्ता देखाएर, कुन घटना देखाएर, कुन नेतालाई तर्साएर थुचुक्क बसाउँछन् भन्ने कुरा थाहा छैन। त्यसैले तीनटै देशका खुफियाहरूको चङ्गुलमा नेपालका नेताहरूको इन्फर्मेसनहरू यसरी जक्डिएको छ कि यिनीहरूले हतपत विरोध गर्न सक्दैनन्। विरोध गरिहाले पनि अन्तिम त्यसलाई निकास दिन सक्दैन। अब त्यसो भए हामीले यसरी बुझ्नु पर्यो, अब नेपालले जारी गरेको नयाँ चुच्चे नक्सा चाहिँ बेवारिसे बनाएर केपी ओलीको सत्ता जान्छ। हेर्नुहोस्, अब यो तपाईँले के सँगसँगै पनि पास हुन सक्छ है। फेरि यो तपाईँले एउटा कुरा के भने संसदबाट यो चुच्चे नक्सा पास हुँदैमा भारतले दिन्छ भन्ने छैन। र तपाईँलाई थाहा छ जबसम्म भारतले र नेपालले संयुक्त रूपमा गएर अन्तर्राष्ट्रिय अदालतमा जाँदैन तबसम्म अन्तर्राष्ट्रिय अदालतको मुद्दा पनि लाग्दैन। यसको विकल्प के छ भनेदेखि तपाईँले अब यहाँ दुईटा कुरा आएको छ। हेर्नुहोस् है, राजा महेन्द्रले त्यो चुच्चे नक्सा जुन तपाईँले भन्नुभएको छ, राजा महेन्द्रको पालोमा त्यतिखेर भारतमा भएको नेपाली राजदूतलाई भनेर एउटा एग्रिमेन्ट गर्न लगाएको छ। त्यो उनीहरूले लिने भनेका छन् भन्ने कुरा आएको छ। तपाईँले केही इन्टरभ्यूहरूमा 2 सुटकेस सुन र 2 लाख रुपियाँको कुरा पनि महेन्द्रले लिएर त छोडिदिएको भन्ने कुरा पनि छ। तर यसको प्रमाण हामीसँग छैन। भारतले त्यो प्रमाण हामीलाई देखाउनु पर्ने हुन्छ होइन। त्यो प्रमाण देखाइदियो भने हामी विक भयौँ। तर तपाईँलाई के लाग्छ भने मैले त्यो लिम्पियाधुरा, त्यो कालापानी, हेर्नुहोस् है तपाईँलाई बताउँछु म, लिम्पियाधुरा चाहिँ हामीले दाबी गर्दाखेरि पाउन सक्दैनौँ। तर कालापानी र लिपुलेक हामीले पाउन सक्छौँ। किनभनेदेखि त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीको अलिकति इतिहास हेर्नुभयो भने तपाईँले जुन 1816मा सुगौली सन्धि गरिएको थियो नि, त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटेनको एउटा व्यापारीसँग गरेको, व्यापारी कम्पनीसँग गरेको सम्झौता हो। तर त्यस पछाडि नेपालले 1923मा ब्रिटेनसँग गरेको सम्झौता हो। किन 1857मा सिपाही विद्रोह भएपछि भारतमा त्यस पछाडि प्रत्यक्ष रूपमा ब्रिटेनले नै शासन गर्न थाल्यो। तपाईँले 2 पटक गरेर नेपालको भूभाग यताउता भएको छ। यो जुन लिपुलेक अथवा लिम्पियाधुरा कुरा छ नि, 1816मा 1817सम्म 1 वर्षसम्म लिम्पियाधुरासम्म नेपाललाई दिएको थिएन। नेपालको सरकारले के भन्यो भनेदेखि यो त मूल नदी त्यो हो, त्यसैले हामी लिम्पियाधुरा हामीले पाउनुपर्छ भन्ने नेपालले रिक्वेस्ट गरेको आधारमा सुगौली सन्धि भएको 1 वर्ष पछाडि पायो। त्यो लिम्पियाधुरासम्म पाएको पनि हो। हेर्नुहोस् है, तर पाइसकेपछि के हो भनेदेखि जब 1870 तिर ब्रिटिस सरकारले नै एउटा टोली बनायो, विज्ञहरूको पठायो कि कुमाऊ गढवालको नक्साङ्कन गर्नको लागि। त्यो टोलीले एउटा रिपोर्ट बुझायो कि एङ्टीकुती भन्ने नदी रहेछ त्यो। त्यसैले गर्दाखेरि कालीको मूल उद्गम स्थल भनेको त कालापानीको त्यो लिपुलेकबाट झरेको चाहिँ हो भन्ने बनाएर नक्सा उसले चेन्ज गरेर यता ल्यायो। कतिखेर भन्दाखेरि 1879मा त्यो निर्णय गर्यो। त्यस पछाडि उसले आफ्नो सिमाना सारेर कालापानीसम्म ल्याएकै हो। हेर्नुहोस्, तर अनि ब्रिटिसले त्यो सारिसकेपछि नेपालले त्यहाँ कहिले विरोध गरेन। अब नेपालको के गतिविधि भयो भने तपाईँले हेर्नुभयो भने जब 1947मा भारत छोडेर ब्रिटिस गयो, उसले जिम्मा लगाएको नक्सा भनेको कालापानी नदीदेखि पश्चिमपट्टिको भूभाग उनीहरूको हो। तर अब त्यो कालापानी नदी पूर्वपट्टि आएको त पछि जवाहरलाल नेहरूले मागेर लिए। अब यहाँ कुरा के आयो भनेदेखि, तर अहिले के छ भनेदेखि त्यो जुन नदीको किनार, कालापानीको नदीको किनारमा सेना राखे पनि अहिले 7-8 किलोमिटर अझै पूर्वतिर उनीहरूले मिच्दै आएर र सानो तिरतिरे खोला जुन अन्तर्राष्ट्रिय नक्सामा देखिँदैन तर त्यहाँ नक्कली खोला बनाइदिएर यो चाहिँ हो भनेर देखाइरहेको छन्। तर हामीले एकदम फ्याक्ट कुरा भन्नुपर्दाखेरि दुवै देशको पक्षमा नलागिकन भन्नुपर्दाखेरि त्यो कालापानीको नदीदेखि जुन 8-10 किलोमिटर पूर्वसम्म त्यो मिच्यो भारतले, त्यो चाहिँ भारतले मिचेको हो। त्यो भन्दा अगाडिको 32 किलोमिटर माथि लिम्पियाधुरासम्म मिचेको त्यो ब्रिटिसहरूले पहिले नै मिचिसकेका थिए। तर के थियो भने तपाईँले यसो हेर्नुभयो भने त्यो सुगौली सन्धिको 1 वर्ष पछाडि नै तराई भूभाग
तराई नेपालबाट उनीहरूले लिएर 2 लाख रुपियाँ नेपाललाई दिने गरेको थिए। हामी 2 लाख दिँदैनौँ, तिमीहरूको तराई लैजाऊ भनेर गण्डकदेखि 70 सम्मको भाग त दिएकै उनीहरूले। 1 वर्ष पछाडि दिएको हो। त्यतिखेर अहिलेको सिरा 70, वीरगञ्ज तपाईँ जनकपुर भन्नुहुन्छ भने यी सबै के थियो भनेदेखि ब्रिटिस इस्ट इन्डिया कम्पनी भित्रकै थियो सुगोली सन्धि अनुसार। तर त्यो 2 लाख रुपियाँ नदिने शर्तमा फेरि उसले हामीलाई फिर्काइदिएको हो। त्यसै गरी जङ्गबहादुरले सिपाही विद्रोहमा सहयोग गरेकोले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चिठी प्राप्त गरेर ब्रिटेनको महारानीले चिठी लेखेर पठाइन्, तपाईँले सहयोग गर्नुभएको धन्यवाद, तपाईँलाई उपहार स्वरूप यो दिएको छ भनेर चिठी पठाइन्, हामीले पायौँ। त्यसै गरी के छ भने यो चिठीकै भरमा यताउता हुने गएको देखियो क्या। त्यो सुगोली सन्धि पछाडि चिठीको भरमा तराईको धेरै भागहरू पाइयो, चिठीको भरमा त्यो उता गयो, त्यही चिठीकै भरमा महेन्द्रले पनि उतातिर दिए अथवा चिठी उसले लिए, पत्रचारकै भरमा कुनै सन्धि सम्झौता भएन। यसले गर्दा के देखियो भनेदेखि अब हामीले त्यो चिठी पत्र उसँग माग्नु पर्थ्यो। यो हामीले संविधानमा पास गरिसकेपछि फेरि उसले त्यो चिठी पत्र देखाएर हामी हार्ने स्थिति भएमा हामी संयुक्त राष्ट्र सङ्घमा जाँदाखेरि यदि भिटो पावर लगाएर हामी त्यहाँ पनि असफल भयो भने के हाम्रो संविधानमा फेरि हामी चेन्ज गर्ने, न्याउरो मुख लगाएर फेरि चेन्ज गर्ने? बरु हामीले पहिले त्यो लिइसकेपछि, अहिले त अब सरकारले निर्णय गरेर नक्सा पास गरिदिइहाल्यो, त्यसैले अब त्यो छिनोफानो कानुनी प्रक्रिया पुर्याइसकेपछि त्यो लिइसकेपछि विजय जुलुस लगाएर अनि संविधानमा चेन्ज गरे भइहाल्यो निशानामा। तर अब हामीले के गर्छौँ? त्यसो भए नेपालले लिम्पियाधुरा फिर्ता पाउने आधारहरू छैनन्। लिम्पियाधुरा बरु तपाईँले ग्रेटर नेपाल पाउन सक्नुहुन्छ। किनभनेदेखि जुन तपाईँले सन्धि छ नि सुगोली सन्धिलाई के भनेको छ भने 1923 को सन्धिको धारा 2 मा पनि सुगोली सन्धिको चर्चा गरेर त्यसको त्यो खारेज गरेको भन्ने कुरा उल्लेख छ। फेरि 1950 को सन्धिमा पनि 8 नम्बर बुदामा सुगोली सन्धि खारेज, सुगोली मात्रै होइन कि योभन्दा अघि भएका सन्धि सम्झौता सबै खारेज गरेको भनेको छ ब्रिटिससँग भएको सम्झौता। त्यसले गर्दा यो दुइटै खारेज भइसक्यो। बरु ग्रेटर नेपाल माग्दाखेरि संयुक्त राष्ट्र सङ्घमा दर्ता पनि थियो। तपाईँले 1923 को सन्धि संयुक्त राष्ट्र राष्ट्रसङ्घ युएन भन्नु थियो, युएनमा दर्ता पनि भएको थियो। त्यसले गर्दा हामीले त्यो प्रमाणहरूको आधारमा युएनमा दर्ता भएको आधारमा हामीले ग्रेटर नेपाल माग्न सक्छौँ। तर लिपुलेख मागेर यहाँ झमेला नक्साको झमेला फस्यौँ भने चाहिँ फेरि हामीले त्यो पाउन सक्दैनौँ। हस् सर, यावत विषयहरूमा तपाईँको महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस् त, मलाई पनि तपाईँले महत्त्वपूर्ण नेपालको सवालमा वास्तविकता के हो भन्ने कुराको बारेमा जानकारी दिनलाई अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।